LikeNepal.com, leading the Nepalese entertainment. लाइक नेपाल डट कमको फरक प्रस्तुति कार्यक्रम हेलो डक्टरमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज हामी ध्यान यानि कि मेडिटेसनको बारेमा कुराकानी गर्छौँ। यो ध्यान के हो, यसका फाइदाहरू के हुन्, ध्यान कसले गर्ने, किन गर्ने भन्ने विषयमा आज हामीसँग कुरा गर्न आउनुभएको छ डाक्टर आदर्श प्रधान। उहाँ चाहिँ अल्टरनेटिभ थेरापिस्ट तथा स्पिरिचुअल काउन्सलर हुनुहुन्छ। आज हामी उहाँसँग मेडिटेसनको बारेमा विविध कुराकानी गर्न गइरहेका छौँ। लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डक्टरमा यहाँलाई स्वागत छ। धन्यवाद। आज हामी मेडिटेसन यानि कि ध्यानको विषयमा कुराकानी गर्छौँ। धेरैले भन्छन् ध्यान गर्नुपर्छ, यस्तो भयो भने ध्यान गर्नुपर्छ भन्छन्। जस्तोमा ध्यान भनेको चाहिँ के हो? ध्यान चाहिँ नर्मली हामीले अहिले सुन्दाखेरि चाहिँ एकदम आध्यात्मिक जस्तो पाटो जस्तो लाग्छ, तर पनि हुन त यसको आध्यात्मिक पाटोसँग पनि आफ्नै सम्बन्ध छ। तर मुख्यतः ध्यानले चाहिँ आफैतिर फर्केर जुन आफ्नो सो अथवा हामीभित्रको एउटा भित्रको एउटा आत्माको कुराहरूसम्म पनि गर्छौँ। तर बेसिकली यसले चाहिँ एउटा होस यानि कि सचेतनासँगको सम्बन्ध छ कि खालि हाम्रो अहिलेसम्मको चाहिँ कस्तो भयो भने हामी खालि बाहिरतिर फोकस गरिरहन्छौँ, तर यदि हामी स्वयंभित्र फर्क्यौँ भने त्योभित्र समाधानै समाधान छ, विवेकै विवेक छ, ज्ञानै ज्ञान छ। त्यो हिसाबले ध्यान नर्मल्ली भन्दाखेरि स्वयंतिर फर्किने एउटा प्रक्रिया हो। भनेपछि मान्छे चन्द्रमा पुगिसक्यो तर आफ्नो बारेमा जानकारी छैन, हो आफूले आफूलाई बुझ्नु नै ध्यान हो। सबैभन्दा पहिला हामीसँग यति अहिले प्रविधिको युगमा यति धेरै इन्फर्मेसनहरू हामीसँग छन्, अहिले सोसल साइट्सहरू सोसल मिडियाले गर्दाखेरि हामीले यति धेरै इन्फर्मेसन खालि दिमागमा इनपुट गरेर गरेछौँ, तर त्यो इन्फर्मेसनै इन्फर्मेसनसँग रहिरहँदा हामीले हाम्रो जुन एउटा भित्री चिज छ नि, जुन स्वयं हामीसँग हुन्छौँ, त्यो चिजबाट चाहिँ हामी अनभिज्ञ भएको भएर नै धेरै कन्फ्लिक्टहरू, धेरै मानसिक समस्याहरू अथवा धेरै सामाजिक समस्याहरू पनि आएको जुन कारण चाहिँ यही नै हो। गौतम बुद्धले ध्यान गरेर नै ज्ञान प्राप्त गर्नुभयो, मोक्ष प्राप्त गर्नुभयो। भनेपछि ध्यान भनेको ज्ञान प्राप्त गर्ने माध्यम पनि हो? हो, डेफिनेटली हो। जब हामी ध्यानको चरम अथवा गहन अवस्थामा गइन्छ, तर हामीभित्र नै एक किसिमको दृष्टि बन्न थाल्छ, हामीभित्र नै एक किसिमको विवेक जन्मिन थाल्छ, त्यसले नै हो डेफिनेटली। तर अब गौतम बुद्धको सवालमा के थियो भने, गौतम बुद्धले चाहिँ इन्लाइटमेन्टको कुरा, निर्वाणको कुरा गरे। ऊ पनि धेरै कुरामा जुन भनौँ न राजसिक सुखशैलको मोजविस्तको चरम उत्कर्षमा पुगेर पनि उहाँ कहिले पनि सन्तुष्ट हुन सक्नु भएन, र अन्तत उहाँ जब एउटा सानो मृत्युको प्रोग्राम, जो मृत्युको सानो कुराले जुन आफ्नो उहाँको प्रोग्रामै छोडेर भनौँ न, उहाँ त्यो एउटा उद्घाटन गर्न जानुभएको थियो, म सानो यो कुरा जोड्न चाहन्छु, तर उहाँलाई त अब मृत्यु हुन्छ, बिरामी हुन्छ भन्ने कुरा सबै लुकाइसकेको थियो। त्यो हिसाबमा जब म पनि मर्नुपर्छ, म पनि यदि बिरामी हुनुपर्छ भने यो उद्घाटनमा म जान्न, उद्घाटन त भइसक्यो मेरो अब भने, ऊ रात्रि नै उसले चाहिँ आफ्नो दरबार सुख सहलको एउटा ठाउँ छाडेर उहाँ जानुहुन्छ। के को लागि भन्दाखेरि, यदि म मर्न सक्छु, यदि मसँग दुःख छ भने त म कुनै पनि बेला म हुनसक्छु नि त, त्यस कारणले किन म चाहिँ अब यो निर्वाणको कुरामा अगाडि नजाने भनेरै उहाँले चाहिँ आफ्नो भित्रको कुराको लागि चाहिँ उहाँ जानुभयो। ध्यान ज्ञान प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि, तर ज्ञान प्राप्तिको माध्यम भनेकै ध्यान थियो उहाँको लागि। एकदमै, उहाँले जब ध्यानको पनि सुरुमा त उहाँसँग पनि धेरै विधिहरू थिएन, उहाँले गर्दै जानुभयो, अनेक दुःख कष्ट गर्नुभयो, र अन्तिममा उहाँले जब होसका कुराहरू, ध्यानको विधिहरू गर्न थाल्नुभयो, त्यसपछि उहाँबाट भित्रबाट जुन भनौँ न एउटा किसिमको ज्ञान निक्लिन थाल्यो। त्यसपछि उहाँले सम्पूर्ण कुरा, यो सांसारिक जगत के हो, आध्यात्मिक जगत के हो, र म के को लागि हुँ, र जीवनको उद्देश्य के हो, सबै कुरा चाहिँ जब साक्षात्कार भइसकेपछि बल्ल उहाँले चाहिँ तब अगाडि आउनुभयो अर्को दृष्टिबाट। हिजोसम्म उहाँ राजा युवराजको दृष्टिमा हुनुहुन्थ्यो, भौतिक कुरामा मात्र उहाँलाई थाहा थियो भने, त्यसपछि उहाँ आध्यात्मिक कुराको रूपमा, एकदम पृथक कुराको रूपमा, जसले चाहिँ सबै मान्छेको मनुष्यको कल्याण, निर्वाणको कुरालाई अगाडि लानुको लागि उहाँले आफ्नो जीवनमै खर्चिनुभयो पछिल्लो अवस्थामा। ध्यान चाहिँ योगीहरूले गर्ने, जोगीहरूले गर्ने, त धार्मिक व्यक्तित्वहरूले गर्ने, गुरुले गर्ने भनेर ध्यानलाई अलिकति आध्यात्मसँग पनि जोडिन्छ हाम्रो समाजमा, यसरी हेरिन्छ। वास्तवमा यो ध्यान भनेको साइन्टिफिक कुरा हो कि आध्यात्मसँग पनि जोडिएको कुरा हो कि कसै के भन्नुहुन्छ? वास्तवमा ध्यान भन्नसाथ आध्यात्मिकसँग जोडिएको नै हो।
मूलत मान्छे हामी आध्यात्मिक नै हो एक किसिमले हामी अध्यात्मसँग नै छौँ तर अहिले चाहिँ अध्यात्मलाई हामीले धर्मसँग जोडिदिएका छौँ चाहिँ हामीले चाहिँ यो धार्मिक कुरा हो कि भन्ने हिसाबले जोड्यौँ तर वास्तवमा अध्यात्मले त हाम्रो मनको अथवा हाम्रो आत्माको एउटा प्रणालीलाई बुझ्नको लागि हाम्रो जीवन मनुष्यको अर्थ बुझाउनको लागि गर्ने क्रिया हो नि त्यसैले यसलाई धर्मसँग जोडेर भन्दा पनि एउटा यसलाई विज्ञानको रूपमा जोडेर जानु मेरो विचारमा राम्रो हुन्छ होला होइन त्यस कारणले ध्यानलाई मेरो विचारमा आध्यात्मिक नै भन्नुहुन्छ जसले जुन कुरा हामी जानिसकेपछि बल्ल हाम्रो जीवनको रियल एउटा दृष्टि एउटा इमेज हामीले थाहा पाउँछौँ अहिलेसम्मको इमेज भनेको हामीलाई खालि पैसा चाहिन्छ नाम चाहिन्छ प्रतिष्ठा चाहिन्छ भन्ने हिसाबले छौँ नि तर एउटा यदि भनौँ न अहिले हामी नेपालमा लगभग बेसिक निड्सको लागि नै हामी लडिरहेको अवस्थामा पो हामीले त घर गाडी बङ्गलाको कुरा गर्छौँ यदि पाश्चात्य अब अमेरिकातिर कुरा गरौँ न जहाँ घर गाडी सबै सुख सयल भइसकेर मान्छे किन सुसाइड एटेम्प गरिराखेको छ आजको दिनमा भनेपछि उहाँले एउटा भिजन छैन कि म अब यो यति सबै कुराबाट म पार पाइसकेपछि मेरो लाइफ के को लागि त जब मान्छेको जीवनको एक्ज्याक्ट उद्देश्य जब प्राप्ति हुँदैन तब उसले त्यो जीवन जिउनुको रस हुँदैन त्यही कारणले नै अहिले भनौँ न अमेरिकामा तिनजना मध्येमा एकजना राति औषधि ट्राङ्कुलाइजर नखाइ सुत्नै सक्छ भन्ने कुराहरू छौँ तर अहिले हामी सोद्धा हामी अमेरिका जानलाई भनौँ अथवा त्यहाँको सुख सहेलको लागि हामी कस्तो होला भनेर एजम्सन गरेर आउँछौँ नि तर त्यहाँको जुन समस्याहरू त्यहाँको मानसिक अवस्था त्यहाँको मान्छेहरूको कुराहरू जसले जीवनको एउटा सार नबुझेको कारणले नि त त्यो स्थितिमा गएका हो नि त्यस कारणले ध्यानले रियल जीवनको एउटा मिनिङ कि म यो जीवनमा मेरो कुन उद्देश्य हो त खालि बेसिक निड्सको उद्देश्यमा मात्र हुँ या त्योभन्दा बियोन्ड अर्को उद्देश्यमा म छु भन्ने कुरालाई सिकाउने कुरा भएको भएर यो अत्यन्त अहिलेको समयमा म त यो ध्यान आवश्यक अनिवार्य नै चिज जस्तो लाग्छ मलाई गुणात्मक जीवनको लागि ध्यान एकदमै आवश्यक छ अघि भन्नुभयो ध्यान चाहिँ आफूलाई बुझ्न एकदमै अरू के फाइदाहरू छन् त ध्यान ध्यानका सुरुवातमा ध्यान जब गर्दै गइसकेपछि सुरुमा त ध्यान गर्न एकदम अप्ठ्यारो पनि छ मान्छे म त भन्छु ध्यान गर्ने साहस पनि गर्दैन किनभने म एक्लो बस्दा म घरमा के गर्छु होला टिभी हेर्छु फिल्म हेर्छु बत्ती गए अझ त बत्ती छ सोसल साइटमा हुन्छु यदि केही छ भने पुरानो पुरानो पत्रिका पढेर भए पनि म आफूलाई व्यस्त राख्न कोसिस गर्छु भनेपछि हामी व्यस्त किन बन्न चाहन्छौँ भन्दा मेरो दिमागमा आएको अनगिन्ती विचारहरू भावनाहरू बिचबाट म एकछिन भए पनि ओझेल हुन चाहन्छु नि त त्यही भएर त अहिले मान्छेले गाजा भाङ जुन जति पनि कुरा खाइरहेछ एक किसिमको ट्र्याङ्कुल स्टेटमा पुग्नको लागि आफू चाहिँ एउटा अनगिन्ती त्यो नचाहिने थट भावना सम्वेकबाट एकछिन भए पनि पार पाउनको लागि अथवा भनौँ विचारको शून्यताको केही नजदिक पुग्नको लागि नै त उसले गरिरहेको हुन्छ नि त जब सुरुवातमा तपाईँले ध्यान गर्नु पऱ्यो भने जब आँखा चिम्लेर आफूमा आइरहेको विचारहरूलाई होसपूर्ण रूपमा हेर भन्दा उसमा यति विचारहरू उसले थाहा पाउँछ यति विचारहरू देख्छ सायद अरूलाई भन्न त गाह्रै पर्ला आफूलाई डायरीमा टिपेर भोलिको दिनमा त्यो डायरीको हेर्दा पनि आफूलाई नै घिनलाग्दा भनौँ न त्यति विचार हामीभित्र छन् त्यस कारण सुरुको दिनमा ध्यान गर्दा म ध्यान गर्नुभन्दा त म फिल्म हेर्दा अथवा म साथीहरूसँग कुरा गर्दा बरु म आनन्दित हुन्थेँ किनकि त्यो सबै विचारहरूबाट हामी त पार पाउन खोजिरहेछौँ नि त हामी त यति कन्फ्लिक्टै कन्फ्लिक्टको दुनियाँमा हाम्रो म्यानर र हाम्रो आइडियोलोजी बिचकै कन्फ्लिक्ट हाम्रो सामाजिक धारणा मभित्रको धारणाभित्र नै कन्फ्युज हाम्रो नेगेटिभ विचार र पोजिटिभ विचारमै म आफै कन्फ्लिक्ट भइरहेको बेलामा जब आँखा चिम्लेर जब मेरो विचारलाई होसपूर्वक हेर भन्दा सुरुको दिनमा अत्यन्त कठिन हुन्छ हेर्न चाहँदैनन् किनकि त्यही विचारबाट म मुक्त हुन ध्यान गर्न आइरहेको छु फेरि त्यही विचारलाई हेर भन्दा भने धेरैजना विपश्यनाको मेडिटेसनहरू गर्दाखेरि धेरैजना मान्छेहरू क्याम्पबाट भागेर गएका पनि धेरै उदाहरणहरू छन् किनकि त्यो अनवान्टेड थटबाट झन् पार पाउन आइरहेछ झन् होसपूर्ण रूपमा हेर तर यो पहिलो सिडियो जब मान्छेले ध्यानलाई नबुझेको कारणले गर्दा तपाईँले सुरुमा जब त्यो विचारलाई होसपूर्ण रूपमा आज हेर्दै जानुहुन्छ भोलि हेर्दै जानुहुन्छ पर्सि हेर्दै जानुहुन्छ सपोज भनौँ न एकदम मेन रोडमा गाडी दिउँसोको टाइममा कति घुट्छ होला अनि गिम्ती गाडीहरू घुट्छ जसलाई 2 मिनट रोक्यौँ भने पनि त्यहाँ कति जाम हुन थाल्छ नि हो त्यस्तै मनमा मनको विचारले त रोक्न सकिँदैन रहेछ कुनै मेथडै छैन ध्यान मात्र त्यो अवस्था हो जसले चाहिँ त्यो अनगिन्ती विचारहरूलाई ग्याप ल्याउन सकिन्छ हो त्यही ग्यापलाई नै चाहिँ योगीहरूले समाधि भन्ने गरिएको छ त्यस कारणले सुरुको अवस्थामा ध्यान गर्दा यति किसिमको साहस जस्तो पनि लाग्छ यहाँ कसैको सपोर्ट पनि हुँदैन किनकि इन्डिभिजुअल जर्नी हो आँखा चिम्लिने हो त्यो अज्ञात त्यो अवस्थामा आफै जाने हो त्यो गर्दाखेरि कसैको सपोर्ट पनि पाइँदैन साहस चाहिँ अत्यन्त जरुरी छ तर जब क्रमिक रूपमा आज ध्यान गऱ्यो भोलि ध्यान गऱ्यो पछि ध्यान गऱ्यो जसरी त्यो अघिको जुन गाडीको कुरा रहेछ नि एकदमै धेरै आएको गाडी अब फेरि नेपालभन्दा भएको अवस्था सम्झौँ त्यहाँ जुन गाडी पनि फाटो फुटाउँछ नि हो विचार पनि हाम्रो ध्यानको अवस्थामा अत्यन्त कम आउन थाल्छ र एउटा विचारदेखि अर्को विचार बिचमा ग्याप आउँछ त्यसलाई चाहिँ हामीले चाहिँ थटलेस त्यो जुन समयको कुरा गर्छौँ विचार सुन्नेको कुरा गर्छौँ त्यो नै मान्छेको लागि अत्यन्त ध्यानको हिसाबमा उपलब्धिमूलक अवस्था हो जहाँ हामी यदि एकै मिनट या एकै सेकेन्ड एकै निमेष पनि पुग्यो भने
अहिलेको दृष्टि र त्यति बेलाको दृष्टि जीवन हेर्ने दृष्टि नै आमूल परिवर्तन हुन्छ. ध्यान गऱ्यो भने मान्छेमा जुन विचारहरू हुन्छन् अहिले त धेरै जस्तो मान्छेमा चाहिँ अनावश्यक विचारहरू चिन्ताहरू निराशाहरू हुन्छन् त्यो निराशाहरूलाई चिन्ताहरूलाई रोक्न सकिन्छ एकदम. अब किन मैले यो भन्न खोजेँ भने सुरुको विचारमा हामी चाहिँ सकारात्मक माइन्डले डोमिनेट गर्छ या हामी नकारात्मकबाट गाइडेड भएको छौँ. मनमा नकारात्मक विचार आयो नकारात्मक खालको एस्पेक्टहरू हामीमा आयो सकारात्मक कुरा आउँदा सकारात्मक कुराहरूले मात्र हामीलाई डोमिनेट गरेको अवस्था आउँछ. त्यही भएर भन्छ नि मान्छे चाहिँ मुडी हुन्छ नि घरि उसले त्यही कुराले पोजिटिभ भनेर आउँछ घरि त्यही कुराले नेगेटिभ. तर एउटा ध्यानको जब गहिरामै जान्छौँ हामीले हरेक कुराहरूलाई हामीले होसपूर्ण तरिकाले हेर्छौँ. हरेक मैले बोलिरहेको अवस्थालाई होसपूर्ण मैले खाइरहेको अवस्थाले होसपूर्ण मैले केही एक्ट गरिरहेछु भने त्यो कुराले होसपूर्ण गरिरहँदा मलाई त्यो नेगेटिभ र सकारात्मक र नकारात्मक हिजोसम्म मनले मलाई नियन्त्रण गरेको र आज मनलाई मैले टुल्सको रूपमा प्रयोग गरेर मैले त्यो माइन्डलाई उपयोग गर्नु भनेको एकदमै फरक कुरा हो. त्यस कारणले ध्यान गरिसकेपछि अथवा राम्रो ध्यान गर्दै गइसकेपछि जीवनको हरेक आयामहरू हरेक उतार चढावहरूमा चाहिँ हामीले के गर्ने भन्ने कुरा विवेक उत्पन्न हुन्छ जसले चाहिँ हामीलाई नकारात्मकमा जान दिँदैन. त्यसले अर्कै खालको एउटा पृथक दृष्टिकोण हामीमा आफै अभिभूत हुन थाल्छ. यो ध्यानले चाहिँ व्यक्तिको मानसिक स्वास्थ्यमा पनि असर गर्ने प्रभाव पार्ने हुन्छ निश्चय पनि. ध्यानले त यति मानसिक समस्या अहिले जुन आइरहेको छ यसलाई त्यति न्यूनीकरण गर्छ किनभने मेजर कुरा अहिले मानसिकको मेन मोटो भनौँ नै मनको कुरा हो. जबसम्म मान्छेको मन नर्मल अवस्थामा आउँछ मनमा द्वन्द्व कम हुन्छ मन चाहिँ एकदमै अब एकदम छाल शान्त छाल भएको भन्दा पनि शान्त भएको एउटा झिल जस्तै मन शान्त हुन थाल्छ भने निश्चय पनि हामी हरेक कुराले चाहिँ हामीले शान्त भाव पाएर थाल्छौँ. त्यसरी नै हाम्रो सम्पूर्ण स्वास्थ्य चाहे शारीरिक होस् अथवा हाम्रो भावनात्मक स्वास्थ्यलाई पनि मनसँग जोडिने भएको भएर ध्यानको गहिराईमा अथवा ध्यानबाट हामी गयौँ भने हाम्रो मानसिक समस्याहरू अत्यन्त कम हुन्छ जुन हाम्रो दैनिक जीवनमा पनि हाम्रो धेरै प्रभाव पर्छ. निद्राको कुरा भनौँ अथवा हामीभित्र आउने अनवान्टेड डिजायरको कुराहरू हुन् अथवा मनले हामीलाई नियन्त्रण गर्ने कुराको कुराहरू हुन् त्यो सबै कुरालाई चाहिँ कम गरेर एक किसिमको विवेक जन्म हुन्छ नि त्यो हिसाबले चाहिँ हाम्रो सबै मनको अथवा मानसिक समस्याले यसले न्यूनीकरण गर्न अत्यन्त महत्त्व धेरै जस्तो मानसिक समस्याहरू अनिद्रा डर चिन्ताका समस्याहरूलाई कम गर्न चाहिँ ध्यानले राम्रो प्रभाव पार्छ भनेर चाहिँ अध्ययनहरूले पनि देखाएको छ. भनेपछि ध्यान मानसिक स्वास्थ्यको लागि बढी उपयुक्त भयो शारीरिक स्वास्थ्य त्यसलाई यसो भनौँ ध्यान चाहिँ शारीरिक र मानसिक भन्दा पनि बेसिकली हामी मानसिक समस्याबाट चाहिँ सुरुवातमा शारीरिक हुनु अगाडि हामीलाई मानसिक नै हुन्छ अथवा यदि भनौँ शारीरिक समस्या छ भने पनि त्यसले पनि मानसिक अवस्थामा नै हामीलाई टर्चर दिइरहेको हुन्छ भनौँ न कन्फ्लिक्ट ल्याइरहेको हुन्छ. त्यस कारण यसले शारीरिक र मानसिक भन्दा पनि यसले समष्टिगत एउटा जीवन बुझ्ने एउटा दर्शन हुन्छ नि एउटा फिलोसफी मान्छेले एउटा जीवन भनेको के हो मैले गर्नुपर्ने मेरो उद्देश्य के हो म एउटा मान्छे भएर मैले समाजमा गर्नुपर्ने मेरो कन्ट्रिब्युसन के हो र मैले मलाई नै गर्नुपर्ने कन्ट्रिब्युसन के हो त्यो कुरा नै बुझ्ने भएको भएर मैले चाहिँ यसलाई मानसिक र शारीरिक भावनात्मक भन्दा पनि आत्मिक भन्दा पनि यसले होल एउटा जीवन मनुष्यको कल्याणको लागि यसले समष्टिक होलिस्टिक अप्रोचमा नै यसले काम गर्छ जस्तो मलाई लाग्छ. अघि तपाईँ भन्दै हुन्थ्यो सुरु सुरुमा ध्यान गर्न गाह्रो हुन्छ कठिन हुन्छ यस्तो विधिहरू छैन यस्तो ध्यानहरू छैन जो सामान्य व्यक्तिहरूले पनि गर्न सकोस् होइन. ध्यान गर्ने धेरै विधिहरू छन् जुन ओश्वर्य विज्ञान भैरव तन्त्रको अनुसार 113 ध्यान विधिको कुरा गर्नुभएको छ. अहिले संसारमा जति हजारौँ ध्यानका विधिहरू बनेको छ त्यही 113 ध्यानका विधिहरूबाट नै बनेको हुन्. तर मान्छेले ध्यान गर्न सुरुको अवस्थामा मात्र गाह्रो हो मान्छे सबै मनुष्य भनौँ न हामी ध्यानको लागि नै हो किनकि हाम्रो भित्रको आनन्दको कुरालाई इन्भेन्सन गर्नुको कुरा हामी यो नौलो कुरा के म भित्रको आनन्दको कुरालाई मैले चाहिँ इन्भेन्सन गर्दैछु आविष्कार गर्दैछु त्यो हेर्नको लागि मात्र त हो नि ध्यान चाहिँ एउटा टुल्स मात्र हो नि त्यसले ध्यान गर्नै नसकिने भन्ने कुरा होइन अत्यन्त सजिलो पनि हो. तर ध्यानको बारेमा जुन कन्सेप्ट छ हामीले नबुझेको कारणले र मान्छे चाहिँ ध्यान के हो भनेर परिभाषाबाट नगइकन एकैचोटि आँखा चिम्लेर म ध्यान बस्न प्रयास गरेर ध्यान भनेपछि हराउनुपर्छ ध्यानमा चाहिँ विचार आउनुहुन्न भने जस्तो ध्यान भनेको एकाग्रता हो भने यस्तो जुन मिसकन्सेप्सन छ त्यसले गर्दा चाहिँ ध्यान गर्न हामीलाई गाह्रो भएको हो. नभए भने ध्यान भनेको मैले त अझ भन्छु आँखा चिम्लिनु मात्र ध्यान होइन तपाईँले दैनिक जीवनमा हामी अहिले बोलिरहेको बेला हामी होसपूर्वक बोलिरहनु त्यो पनि ध्यान हो. यदि मैले खाइराख्दा मैले होसपूर्ण रूपमा मैले खानु त्यो पनि ध्यान हो. म गाडी चढिराख्दा गाडी चढ्दा होसपूर्ण रूपमा चढ्नु ध्यान हो. यानि कि दैनिक जीवनको हरेक अवयवमा हामी होसपूर्ण सचेतना रूपमा हामीले जे पनि गर्छौँ त्यो ध्यान हो. तर त्यो भनिरहँदा के ध्यान आँखा चिम्लिनु पर्दैन त भन्ने कुरा पनि आउँछ. आँखा चिम्लिसकेपछि नै त त्यो क्वालिटीको बारेमा थाहा हुन्छ त. सुरुको लेभलमा हामीले आँखा पनि चिम्लिनुपर्छ दैनिक जीवनको 24 आधी घन्टा एक घन्टा आँखा चिम्लिने अभ्यास पनि गर्नु पऱ्यो. त्यसपछि बाँकी कुराहरू चाहिँ त्यही एउटा आँखा चिम्लिसकेपछि ध्यानको अवस्थामा गइसकेपछि त्यसले चाहिँ हाम्रो दैनिक जीवनमा
के कस्तो गर्ने भन्ने कुराको प्रभाव पार्छ र यसको लागि मैले त के भन्छु भने सिक्नु चाहिँ आवश्यक छ एकदमै तपाईँले भन्नुभयो जे गर्दा पनि होसपूर्वक गर्नु नै ध्यान हो तर हामीले देख्छौँ ध्यान गर्ने मान्छेहरू जङ्गल गएको शान्त ठाउँमा गएको घर छोडेको होइन कि ध्यान गर्न जङ्गलै जानुपर्छ पहिला पहिलाको कुरा हामी यदि गुरुहरूका कुराहरू योगीहरूको कुराहरू गुरुकुलका कुराहरू जुन वन जङ्गल जाने कुराहरू पनि छन् त्यो आफ्नै खालको एउटा साधनाको एउटा प्र्याक्टिसको लागि यो जुन समाजबाट एकदम टाढा हुनको लागि गरिने कुराहरू होलान् त्यो त्यसको पनि आफ्नै महत्त्व होला तर ध्यान चाहिँ कुनै जङ्गल जानेसँग सम्बन्ध छैन र उदाहरणको लागि यदि म जङ्गल गएर म एउटा जुन पोल्युसन अथवा मैले भनौँ यो डिस्टर्बेन्सबाट म बचेँ भने पनि मनभित्रको त्यो विचारहरू त म जङ्गलमा कसरी हटाउन सक्छु तपाईँ जहाँ जानुहुन्छ तपाईँको मनको विचार त त्यही छ होइन र तपाईँले मनमा आएको फिलिङ्स त चाहे तपाईँ जङ्गल जानुहोस् या तपाईँ यहाँ हुलमुलमा जहाँ भिडभाडमा बस्नुहोस् मनको विचार त उही नै हो यदि तपाईँ शान्त हुन सक्नुहुन्छ भने असनको बिच बजारमा गएर पनि तपाईँ शान्त हुन सक्नुहुन्छ यदि तपाईँको मनमा शान्ति नै छैन भने तपाईँ जङ्गल गएर पनि त्यो शान्ति ल्याउन सक्नुहुन्न त्यस कारणले अहिलेको जुन हामी 21औँ शताब्दीको चरम अवस्थामा पुगिरहँदा प्रविधिको यो क्रममा हामी रहँदा म चाहिँ के भन्छु भने जङ्गल जाने जङ्गल गइसकेपछि मात्र ध्यानको क्वालिटी बढ्छ भन्दा पनि हामी यही भिडभाडमा यही अस्तव्यस्त यही पोल्युसनको बिचमा पनि यदि मैले संयमतापूर्वक मैले मेडिटेसन गर्न सकेँ ध्यानबाट मैले केही राम्रो कुरा हासिल गर्न सकेँ भने म भोलि जस्तो सुकै चरम अवस्थामा पनि मैले आफूलाई संयमता राख्न सक्छु होइन भने त्यसो भए त ध्यानको यो अर्थ किन भयो र यदि म शान्त ठाउँमा जाँदा ध्यान हुने अथवा म जङ्गल जाँदा मात्र मेरो ध्यानको क्वालिटी बढ्ने भए म त आश्रित हुने भएँ त म त ध्यान त खालि जङ्गलमा गएपछि मात्र ध्यान हुने भयो जुन कि ध्यानको यति आवश्यकता त अहिलेको यो कोलाहलपूर्ण समयको लागि छ नि त त्यस कारण यो जुन एउटा मिसकन्सेप्सन छ यसलाई चाहिँ हामीले त्यसरी नलिनलाई म अन्त अनुरोध छ भनेपछि 103 ध्यानका विधिहरू छन् 13 त्यहाँबाट चाहिँ धेरैवटा अरू ध्यानका विधिहरू भए त्यसमा अझै सजिलो हजुर सर्वसाधारणलाई गर्नको लागि अझै सजिलो अब विपसनाको कुरा गऱ्यौँ हामीले ओसोको ध्यानका कुराहरू गऱ्यौँ सहजयोग भन्छ धेरै कुराहरू छन् नि धेरै नामहरू छन् फरक फरक गुरुले चाहिँ फरक फरक ध्यानका कुराहरू गर्नुभएको छ अनि सजिला ध्यानका विधिहरू चाहिँ ध्यानका धेरै विधि सजिला विधिहरू छन् सबभन्दा पहिला त म ध्यान के हो भन्नेबाट नै हामीले बुझ्नुपर्छ अहिले अलिकति मिसकन्सेप्टलाई म चिर्छु पहिला ध्यान बन्न थालेपछि मान्छेलाई चाहिँ एकाग्रता म चाहिँ कन्सन्ट्रेसन पुरा म पुरा एकाग्रतामा हुनुपर्छ त्यो बेला बाँकी कुरा आउनुहुन्न ध्यानको बेलामा जब म आँखा चिम्लेछु सबैभन्दा ठुलो भ्रम छ त्यहाँनिर जबसम्म हामीले यो भ्रमलाई चिर्दैनौँ तब हामीले ध्यानको रियल कुरा हामीले बताउन सक्दैनौँ यदि बतायौँ भने पनि उहाँले त्यो कुरा पाउनुहुन्न मेन कुरा के हो भने एकाग्रता भनेको ध्यान होइन कुनै कुरामा फोकस गरिराख्नु भनेको बाँकी कुराबाट म हट्नु हो त्यो ध्यान होइन ध्यान भनेको समग्रतामा अवेरनेस हो सचेतना हो यदि तपाईँसँग म बोल्दैछु भने बाहिर आइरहेको अहिले स्टुडियोमा छौँ आइरहेको छैन केही आवाज बाहिर यदि कुकुर कराइरहेछ बाहिरको डिस्टर्ब केही आइरहेछ भने त्यो आवाज पनि म थाहा पाउनुपर्छ मेरो मनमा भएको सेन्सेसन मलाई आएको फिलिङ मनका विचारहरू त्यो पनि मैले थाहा पाउनुपर्छ ध्यान भन्न थाल खालि कन्सन्ट्रेसन पुरै एक ठाउँमा भन्नु होइन ध्यान गर्दा पनि हामीले विभिन्न आवाजहरू आइरहेछ भने हामी कति मान्छेहरू मैले ध्यान गरिरहेको छु भाइ किन कुकुर कराएर हुन्छौँ बिचार कुकुरलाई हामी ध्यान गरेको थाहा हुँदैन थाहा छैन उसलाई कुकुरले आफ्नो कर्म गरिरहेको छ मैले आफ्नो कर्म गरिरहेको छु किचनमा बच्चाले भाँडा खसालिरहेको हुन्छ उसले आफ्नो कर्म गरिरहेको छौँ हामी गएर किचनमा बच्चाहरूसँग रिसाइरहेको हुन्छौँ जरुरी छैन कुराहरू सबै त्यो आवाजहरूलाई मैले जान्ने हो मेरो चेतना ले मैले द्रष्टा भावमा विदाउट जजमेन्ट कुनै कुरालाई हामीले जजमेन्ट नगरी त्यो कुरालाई मैले जान्ने हो र त्यसलाई हामी डिस्टर्ब फिलिङ हुँदैन त्यो पनि एउटा हाम्रो लागि म्युजिक हुन जान्छ नेचुरल म्युजिक हो किन म्युजिक आउँछ एउटा आवाज आउँछ त्यसपछि ऊ टक्रापछि ऊ जान्छ फेरि त्यो त रहिरहँदैन नि कुनै पनि आवाज जस्तै एरोप्लेन आयो अहिले गयो भनेपछि त्यो म आवाजमा चाहिँ मैले जजमेन्ट गरेर अहिले म कुकुर गरेँ कस्तो खालको कुकुर हो म ध्यान गर्दा किन कराएँ होला कुन ब्रान्डको कुकुर हो फल्ला ठाउँमा पनि यस्तै कुकुर कराएको थियो भनेर हामीले जजमेन्ट गर्न थाल्यौँ भने हामी ध्यानबाट हामी बाहिर गयौँ विचारको मन्थनमै विचारमै हरायौँ होइन कुकुर कराए मेरो चेतनाले थाहा पाए पस कुकुर कराए फिनिस तब फेरि तपाईँ आनन्द तालले प्रत्येक विचारलाई कुनै कुराले जजमेन्ट नगरिकन अगाडि बढ्यौँ भने असली रूपमा हामी ध्यानमा जान्छौँ र अहिले सजिलो सबभन्दा सजिलो ध्यान भनेको पहिला त हामीले ध्यानको कन्सेप्ट बुझिसकेपछि ढाड सिधा पारेर बस्ने हामी ध्यानको अभ्यासमा मेरुदण्डलाई सिधा पार्छौँ यो योग प्राणायाम र अरू कुराहरूमा पनि यो जोडिन्छौँ हामी ध्यान गर्दा फेरि कुनै आसनका कुराहरू सुखासन पद्मासन अर्ध पद्मासन धेरै कुराहरू छन् सिद्धासनका कुराहरू म के भन्छु भने अहिले हामी त्यो आसनहरू समय छ भने गर्न सकिन्छ नभए हामी यसरी मेजमा बस्दा पनि ढाड सिद्धा छ भने भयो
हातलाई क्रस गर्न सक्छौँ, सिम्पल कुरा आँखा बन्द गर्न सक्छौँ. आँखा बन्द गरिसकेपछि सबभन्दा पहिला हाम्रो मनमा अनेक विचारहरू हुन्छ, किनकि हामी मेडिटेसन त अर्को डाइमेन्सनमा जाने प्रोसेस हो नि. त्यस कारणले लामो सास केही सकेन, लामो गहिरो लामो सास तान्ने, गहिरो लामो सास छोड्ने, यसले चाहिँ हाम्रो मेटाजिस्टिक यो टाइमबाट चाहिँ हामीलाई स्पिरिचुअल टाइममा जान मद्दत गर्छ र अनवान्टेड थट्सलाई पनि कम गर्न सकिन्छ. यदि हामीलाई कहिले कहिले अचानक धेरै विचारहरू आयो, नराम्रो मनमा फिलिङ आयो भने पनि लामो सास तिन चारचोटि फेरो भने हामीले ठ्याक्क त्यो एक किसिमको मनको र हाम्रो एक किसिमको भित्रको जुन डिस्टर्बेन्सलाई चाहिँ ब्यालेन्स गरिदिन्छ. त्यो गरिसकेपछि हामी सबैभन्दा मैले सिम्पल चाहिँ के गर्ने भन्दाखेरि आहा चिम्ने नै मौनमा बस्ने, मनमा आएको विचारहरूलाई हेर्ने, विचारहरूलाई हेर्ने तर विथआउट जजमेन्ट, कुनै जजमेन्ट नगरी हेर्ने, हेर्दै जाने हेर्दै जाने. जसलाई अहिले माइन्डफुलनेस मेडिटेसन भनेर बाहिर अझ धेरै एकदमै प्र्याक्टिसमा छ माइन्डफुलनेस भने चाहिँ जुन डिप्रेसनको लागि जुन मेन्टल हेल्थको लागि भनेर धेरै धेरै अवार्डमा समेत परिचय गरेर त्यति बेला कस्तो खालको माइन्डमा चलिराख्दो रहेछ, माइन्डको कुलनेस कस्तो हुन्छ भने इइजीबाट टेस्ट पनि गर्ने गरेका छ. त्यस कारण त्यो जुन विचारलाई हेर्दै जाने हेर्दै जाने हेर्दै जाने एकै दिनमा हामीले चाहिँ मेडिटेसनबाट फाइदा हुन्छ भन्ने सोच्नु भएन. र यो मेडिटेसन गर्नु भनेको यो एकदमै सिरियस कुरा मैले गरिरहेछु भनेर गम्भीर भएर पनि गर्ने होइन, किनकि हामी जति गम्भीर हुन्छौँ त्यति मेडिटेसनमा जान सक्दैन. मेडिटेसनमा त वर्तमानमा जे जस्तो अवस्था छ त्यसलाई सचेतनापूर्ण जान्ने कुरा नै हो. त्यस कारणले हामीले चाहिँ यो हुनुपर्छ, यो पाउनुपर्छ, आज मेरो मनमा धेरै विचार चल्यो भने कुनै जित हारसँग नगरिकन आनन्दले कमसेकम आधी घन्टा जति, सकिन्छ भने एक घन्टा जति, जति सकिन्छ बिस्तारै समय बढाउँदै जान थालेपछि एउटा समय आउँछ जहाँ चाहिँ हामीलाई शरीर शून्यताको बोध हुन थाल्छ र मनको जुन विचार शून्यताको केही बोधहरू हुन थाल्छ. एउटा विचार हिजोसम्मको विचार अनवान्टेड आउँदै थियो, हामीले ध्यान बस्दा पनि म किन ध्यान गरेँ होला, संसारको सबैभन्दा कठिन कार्य मैले किन गरिरहेको छु होला जस्तो लाग्छ. तर भोलि दुई तिन समयपछि चरणपछि तपाईँलाई आधी घन्टा बस्दा पनि तपाईँलाई एक निमेष जस्तो फिल हुन थाल्छ, कसरी एक घन्टा पनि हामीले फिल एक सेकेन्ड जस्तो हुन थाल्छ, त्यो चाहिँ बिस्तारै क्रमिक रूपमा हुन थाल्छ. र जुन ध्यानको जुन अनुभव हामीले प्राप्त गरिसकेपछि मूलत त्यसबाट थाहा पाउने कुरा के भन्दा जीवनलाई हेर्ने दृष्टि नै हजुरको परिवर्तन हुन्छ. हिजोसम्म मैले समस्याले समस्याको रूपमा हेर्थेँ, अब मैले समस्याको समाधानतिर हेर्न थाल्छु. हिजोसम्म प्रत्येक मान्छेको म अवगुणहरू देख्न थाल्थेँ भने अब मैले अवगुणभित्रको गुणहरू केलाउन थाल्छु. हिजोसम्म मैले देशमा समस्या यो समस्या भन्दाखेरि अब समस्याभित्रको समाधानको कुराहरू के गर्न थाल्छु भन्ने कुरा एउटा. र दोस्रो चाहिँ प्रभावित गर्दैन तपाईँलाई कुनै पनि कुराले. हिजोसम्म हामी सबै कुराबाट प्रभावित हुन्थ्यौँ, अलिकति घाम लाग्न साथ कस्तो गर्मी भयो होला, जस्तो आज अघि मात्र पनि पानी गडाङगुडुङ भयो, त्यो त मौसमको नेचुरल फेनोमेनन त हो. तर मान्छेले आज कस्तो भयो, मौसमले च्यालेन्ज दियो, यो गर्यो भने चाहिँ हामी चाहिँ मौसमसँग इन्टरफेयर गरेर आउँछौँ. त्यस्तै हामी हरेक क्षणमा खालि इन्टरफेयर गुनासो र कन्फ्लिक्टमा हामी बाँचिरहेछौँ. जब मेडिटेसनको एउटा लेभलमा पुगिसकेपछि त्यसलाई एक्सेप्ट गर्ने बानी हुन्छ कि हामीलाई एक्सेप्ट हुन्छ. त्यो भन्दामा हरेक कुरालाई खालि जे पनि स्वीकार्दै जाने भन्ने मात्र होइन, तर बाहिरी कुराले प्रभावित गर्दैन हामीलाई, इमोसनलाई कन्ट्रोल गर्नु एकदमै एकदमै छुँदै छुँदैन. एउटा लेभलमा आउँछ तपाईँलाई, तपाईँले चाहनु पऱ्यो प्रभावित हुनुलाई, प्रभावित हुनु पऱ्यो भने हुनुहुन्छ, होइन भने हामीलाई त्यस्तो खालको असर हुँदैन. जस्तै भूकम्पकै कुरामा धेरै मान्छेहरू भूकम्पले घरले थिचेर भन्दा पनि उसले चाहिँ भाग्ने क्रममा मृत्यु भयो भन्छौँ नि, त्यहाँ पनि विवेकको धेरै प्रयोग भएन, किनभने मान्छेलाई कहिले नभएको कुरा डराउनुसार आँती आँते अनुसार विवेक आएन. तर म के भन्छु भने यदि हामीसँग ध्यानको अभ्यास हुने भए त्यस्तो ठुल्ठुलो बाजेवट सिचुएसनमा पनि हामीले संयमतापूर्वक मैले के गर्नुपर्छ भन्ने खालको विवेक जुन हुन्छ नि भित्रबाट, त्यति बेला चाहिँ त्यतिखेर पनि काम लाग्छ. त्यस कारण मैले भने नि यो होलिस्टिक कुरा हो, कुनै पनि कुरामा काम नलाग्ने भन्ने कुरा छैन, सबै ठाउँमा काम लाग्ने नै कुराहरू छ. समयविद बनाउँछ, भित्रैदेखि क्षमतावान बनाउँछ, समयकहरूलाई इमोसनलाई रोक्न सक्ने कन्ट्रोल गर्न सक्ने क्षमता पनि ध्यानबाट हुन्छ. अझ म त यसो भन्छु, ध्यानले कन्ट्रोल गर्ने रोक्ने भन्दा पनि त्योभन्दा पर लाग्छ. जस्तै हजुरलाई रिस उठ्छ भने रिसलाई कि त हामी दबाउँछौँ, कि त रिसाएर बस्छौँ, रिसाएर अरूलाई पिट्यौँ भने पनि त्यो मान्छेसँग मेरो दुश्मनी भयो, रिसाएर मैले आफैभित्र दबायो भने म भित्र अनेक रोगहरू आयो होइन. त्यस कारण यदि ध्यानले चाहिँ के गर्छ भने त्यो रिसलाई बियोन्ड रिस के रिसभन्दा माथि पर तपाईँ पुगिसकेपछि तपाईँलाई रिस लाग्दैन. हिजोसम्म केही कुराले तपाईँले चट्ट छुन साथ रियाक्ट गरिहाल्नुहुन्थ्यो, पिटिहाल्नुहुन्थ्यो, बच्चालाई यहाँ गिलास फुटा हानिहाल्ने, त अब चाहिँ बच्चालाई गिलास फुटा गिलास त फुटि नै त सक्यो, अब किन मैले हाल्ने भने चाहिँ तपाईँ रियाक्टतिर जान थाल्नुहुन्न, त्यसको सही विश्लेषणतिर जान थाल्नुहुन्छ. यसले चाहिँ पुरै जीवनको एउटा भनौँ न हरेक अवयवमा आफूलाई संयम रूपमा के गर्ने भने सही डिसिजन गर्न पनि प्रेरित गर्दछ. यो अष्टाङ्ग योगमा ध्यानको कुरा पनि आउँछ एकदमै. यो ध्यान गर्नको लागि केही पूर्वाधारहरू केही तयारीहरू गर्नुपर्छ? अब अष्टाङ्ग योगमा अब तपाईँको ध्यान गर्नु अगाडिका
कुराहरू प्रोसेसहरूका कुराहरू सोचका कुराहरू अनि त्यसपछि बल्ल ध्यान धारणा अनि समाधिका कुराहरू गरे आउँछ. अब विभिन्न मार्ग विभिन्न धर्म का कुराहरू अथवा गुरुहरूले पनि पतञ्जलिले ल्याउनु भएको अष्टाङ्गी मार्ग हो, यसरी नै धेरै गुरुहरू ल्याउनु भएको छ. त्यसले पनि हामीलाई ध्यानमा जानको लागि सजिलो बनाउनको लागि हो. तर म के भन्छु भने त्यो आफ्नो ठाउँमा एकदमै राम्रो कुरा हो, तर ध्यानको लागि अब अहिलेको समय सापेक्ष हुनु पऱ्यो नि हामीलाई, कि हामीलाई त्यो समय पहिलाको जस्तो हामीलाई सबै आफ्नो गुरुकुलको सिस्टम अन्तर्गत अथवा गुरुहरूले बनाएअनुसारले हामीसँग समय पनि छैन. समय नभइरहँदा व्यस्तताको बावजुद पनि त हामीले ध्यान त अहिले अनिवार्य सर्त भएको छ नि. त्यो हिसाबमा चाहिँ मेरो विचारमा त्यो आफ्नो ठाउँमा जरुरी छ. कसरी सकारात्मक सोच्ने, कसरी हामीले चाहिँ ध्यानको लागि चाहिने पूर्वाधार गर्ने भन्ने कुरा. तर म भन्छु के भने व्यस्त जीवनको कर्मलाई नछोडिकन भोजनको कुरा, सकारात्मक चिन्तनका कुरालाई जोडेर हामीले ध्यानमा अगाडि बढ्न सक्छौँ र जुनसुकै बेला पनि हामी गर्न सक्छौँ. त्यसको लागि अब मान्छेहरू भन्थे म ध्यान भन्छन् ध्यान गर्न त चाहन्छु, योगा गर्न त चाहन्छु, तर समय नै छैन भन्ने कुराहरू पनि गर्छन्. अब यो कसरी निकाल्ने त समय? म चाहिँ यो एकदमै हाँस उठ्छ मलाई समय निकाल्न सक्दिनँ भन्ने कुरामा. यदि चाह्यो भने मान्छेले उहाँलाई एकदमै मन पऱ्यो भने हामी फिल्म हेर्नको लागि आफूलाई कहीँ जानु पऱ्यो घुम्नको लागि हामीले समय निकालिरहेको हुन्छौँ. 24 घन्टा समयमा करिब हामी 8 9 गर्न सक्छौँ. बाह्र हामीसँग 16 15 घन्टा समय हामीसँग छ. कार्यालयबाट आइसक्दा जस्तै भनौँ न समय छैन भन्दा बिहान हामी 6 बजे उठ्ने बानी छ भने 5 बजे उठ्दा के फरक पऱ्यो? होइन, 1 घन्टा त हामीसँग छ नि. यो सबै कुरा त हामीले कुन कुराले महत्त्वपूर्ण ठानेको छौँ भन्ने कुराले अर्थ राख्दछ. यदि म्याराथनमा दौडिने धावक हो भने म बिहान 4 बजे पनि हाफ प्यान्ट लगाएर चिसोको सिरेटोको बावजुद पनि म दौडेर एक्सर्साइज गर्न जान्छु, किनभने मलाई त्यो महत्त्वपूर्ण लाग्छ. एउटा फुटबल खेलाडीलाई बिहान जाडोमा पनि ऊ दौडेर अब एक्सर्साइज गरिरहेको हुन्छ, किनभने उसको लागि त्यो इम्पोर्टेन्ट छ. जबसम्म मेडिटेसनलाई इम्पोर्टेन्ट ठानेको हुँदैन तब उहाँले समय निकाल्नै सक्नुहुन्न. समय निकाल्न सकिनँ भन्ने बहाना हो. मैले त उहाँले समय कसरी निकाल्छ भन्ने कुरा म जाँदै जान्न. यदि मलाई कुनै कुरा महत्त्वपूर्ण लाग्छ भने त्यसको लागि समय निकाल्ने भनेको त चोइस आफ्नो हो नि. भनेको मतलब उहाँहरूले ध्यानको बारेमा उहाँलाई त्यति महत्त्व राखेको छैन. कतिले सोच्नु होला मेरो चाहिँ अब प्रौढ अवस्थामा अब अलिकति पछि समय निकालेपछि अथवा फ्री भएपछि बालबच्चाको अलिकति सेटलमेन्ट भएपछि भन्ने कुरा आयो भने जिन्दगीमा कहिले पनि समय निकाल्न सकिँदैन तपाईँको, र त्यो कहिले पनि ध्यान गर्दा पनि गरिँदैन. यो त प्रौढ अवस्थामा गर्न सिक्ने पनि बेला होइन. अहिले गऱ्यौँ भने प्रौढ अवस्थामा चाहिँ यसले धेरै हामीलाई राम्रो फाइदा पुऱ्याउँछ. यो ध्यान कुन समय गर्दा राम्रो? बिहान नर्मल्ली हामी ब्रह्ममुहूर्त समयको अध्यात्ममा खुब चर्चा हुने गर्दछ. लगभग 4 बजेदेखि 6 बजेको समयमा सकिन्छ भने हामी बिहान गर्दा अझ पनि बेटर हुन्छ, किनभने जब मर्निङमा जब हामी उठ्छौँ नुहाइधुवाइ गरेर फ्रेस भएर बस्दाखेरि त्यस किसिमको अर्कै खालको हामीले ऊर्जा महसुस गर्छौँ. तर मैले चाहिँ अहिले डिपेन्डेन्सी बनाउन चाहन्न. कुनै पनि बेला मेडिटेसन गर्न सक्छौँ. यदि हामी राति पनि गर्न सक्छौँ जसलाई रात्रिकालीन ध्यान भन्छौँ, बिहानको ध्यान गर्न सक्छौँ, सक्रिय ध्यान पुरा एक्सर्साइज गरेर पनि गर्न सकिन्छ. मेजर हामीसँग जुनसुकै समय छ, त्यो समय छ भने त्यसलाई चाहिँ गर्न सकिन्छ. जस्तो भनौँ कार्यालयमा तपाईँ बस्नुभयो, तपाईँ 1.5 घन्टाको ब्रेक छ, त्यहाँ कोहीसँग तपाईँ बोल्नुहुन्न भने त्यति बेला कार्यालयमा हुँदा अथवा आफ्नो अफिसमा हुँदा पनि तपाईँले त्यो 1.5 घन्टाको समयमा पनि गर्न सक्नुहुन्छ. यदि तपाईँ लङ टुर यात्रा गर्दै हुनुहुन्छ अथवा अफिससम्म जाँदा लगभग 20-25 मिनट लाग्छ भने त्यो अफिसमा पनि गर्न सक्नुहुन्छ अथवा बसमा पनि गर्न सक्नुहुन्छ. त्यो चाहिँ जहाँ पनि गर्न सकिन्छ. तर स्पेसल एउटा बिहानी चाहिँ 1.5 घन्टा जति स्पेसियल चाहिँ एउटा मेडिटेसनको लागि एउटा आफूलाई प्याकेज बनाउँदा एकदमै राम्रो गर्छ त्यसले. जुन समय पनि गरे हुन्छ, समय चाहिँ कति समयको लागि नर्मल्ली म 1.5 घन्टा म भन्छु सुरुमा, किनकि मान्छेलाई एकैचोटि 1 घन्टा भन्दाखेरि गाह्रो पनि महसुस हुन्छ. जब 1.5 घन्टाबाट सुरुवात गरेर आफूलाई नै अब लामो समय जाँदा पनि छोटो जस्तो अनुभव हुँदै जाँदाखेरि भोलि लगभग 1 घन्टा 2 घन्टासम्म दोहोऱ्याउन सकिन्छ. नर्मल्ली 1.5 घन्टाबाट सुरु गरेर 1 घन्टासम्म राख्दाखेरि मेरो विचारमा समयको अभाव पनि कसैलाई हुँदैन जस्तो लाग्छ. भनेपछि एजअनुसार गर्ने ध्यानहरू पनि फरक पर्छ. अहिले यो विषयमा धेरै चर्चा पनि हुने गरिरहेको छ. जस्तै मान्छेले आफ्नो एजअनुसारले यदि म 30 वर्ष छु भने 30 मिनट ध्यान गर्दा हुन्छ, तर बेसिकली त्यस्तो जरुरी हुँदैन. लगभग 30 मिनट्सबाट सुरु गरेर भोलि आफूलाई नै फिल हुन्छ कि मलाई कति ध्यान गर्दाखेरि आफूलाई आनन्द महसुस हुन्छ अथवा त्यो पुग्छ भन्ने कुरा भित्रबाट एक किसिमको इन्ट्युसन आउँछ. यो चाहिँ मान्छेलाई औषधि खाए जस्तो यति खानुपर्छ यो भन्ने कुनै पर्मानेन्ट डोज छैन. आफ्नै अनुभवमा आफूलाई नै फिलिङ हुन थाल्छ जब गर्दै गइसकेपछि, किनभने हामी आँखा चिम्लिनुलाई मात्र एउटा ध्यान मानिँदैन नि. हामीले त्यस चिम्लिसकेर खोलिसकेपछि भनौँ हाम्रो दैनिक जीवन बाँचिराख्दा जिइराख्दा पनि सबै कुरालाई हामी सचेतनापूर्वक हेर्ने भएको भएर ध्यान त मेरो विचारमा भनौँ न सुत्दा उठ्दा कुनै पनि बेला हामी
योबाट अछुतो रहन सक्दैनौँ. हामी बच्चाकालमा पनि हामीलाई बुवा मम्मीले ध्यान ध्यानले पढ है, ध्यान गरेर पढ है, अलिकति ध्यान दिए गर है भनेर हामीलाई पहिलादेखि नै ध्यानको चाहिँ एउटा अप्रत्यक्ष रूपमा हामीलाई फेमिलीले पनि हामीलाई ध्यान गर भन्ने हिसाबले त सिकाएकै कुरा हो नि. यो ध्यान र कन्सन्ट्रेसन त फरक होला नि, एकदमै फरक छ. अहिले यो विषयमा नै धेरै मान्छेहरू भ्रममा छन्. ध्यान गर्नु भनेपछि पुरै कन्सन्ट्रेसन हुनुपर्छ. जस्तै मैले यहाँ अगाडि हेरेँ भने कन्सन्ट्रेसनको परिभाषाबाट चाहिँ मैले यहाँ फोकस गरेपछि मैले बाँकी कुरा हेर्नु हुँदैन भने चाहिँ म कुनै कुरामा मात्र अडिरहनु भनेको बाँकी कुराबाट म नहुनु हुनु. ध्यानले त कुनै पनि कुराबाट नहुनु हुँदैन, सबै कुराको समग्रताको होस् सचेतना भन्ने भएको भएर मेडिटेसन इज नट कन्सन्ट्रेसन. यो चाहिँ कुनै कन्सन्ट्रेसन होइन, यो अवेरनेस हो. मैले समग्र कुरालाई थाहा पाउनुपर्छ, तर थाहा पाउँदाखेरि मान्छेले बोझ महसुस हुन्छ कि त्यही भएर मान्छेले कन्सन्ट्रेसनमा जान चाहन्छ. अब कन्सन्ट्रेसनको आफ्नै खालको त्राटकको अभ्यासहरूमा अरू विभिन्न अभ्यासहरूमा त्यसको आफ्नै खालको महत्त्व होला, तर त्राटक त ध्यान होइन नि. ध्यान भनेको चाहिँ कन्सन्ट्रेसन पक्कै होइन. ध्यान गर्ने बेलामा हामी समग्रताको कुराहरूलाई चाहिँ हामीले हाम्रो चेतनाबाट हेर्छौँ. धेरै जस्तो विद्यार्थीहरू पढ्ने विद्यार्थीहरूको समस्या भनेको कन्सन्ट्रेसन नहुने, पढेको कुराहरू चाहिँ नबुझिने, चाँडो बिर्सिने होइन, यस्ता समस्याहरू हुन्छन्. ती समस्यालाई कम गर्न ध्यानले के मद्दत गर्छ? एकदमै. अब अहिले विद्यार्थीहरूको भनौँ न, आज भर्खरै प्लस टू अथवा एसएलसीको भनौँ हुनेहरू त यो हुन्छ, निश्चय नै उहाँहरूको मन एकदम चञ्चल हुन्छ. मनमा हरेक कुराहरू आउँछन्. फेरि अहिले त सोसल साइट्स, फेसबुक, ट्विटर, अनि यति इन्फर्मेसन उहाँहरूसँग हुन्छ कि हामीसँग भन्दा धेरै गुणा उहाँहरूसँग हुन्छ. भनेपछि जति धेरै इन्फर्मेसन हुन्छ त्यति नै त ब्रेन त स्ट्रेसमा हुन्छ, किन सबै कुरा त एप्लाई हुँदैन, सबै कुरा लागु हुँदैन. त्यस कारण त्यति बेला चाहिँ उहाँहरूले यदि मेडिटेसन हरेक कुरालाई होसपूर्ण उहाँलाई चाहिँ फेरि बढी फोकस गराएर आँखा चिम्लेर मात्र बस्ने बढाइ त्यस्तो कुरामा भन्यो भने उहाँहरू बढी चाहिँ बस्न सक्नुहुन्न. त्यस्तो खालको सक्रिय ध्यानका विधिहरू भन्छन् जुन एक्सर्साइज गर्दै भनौँ नाची नाचिकन उफ्रिकन विभिन्न उहाँलाई मनपर्छ नि. बढी अहिलेको यङ केटाहरू अथवा विद्यार्थीहरूलाई चाहिँ बढी जस्तो एक्टिभ टाइपको मेडिटेसन गराउने, त्यसपछि मान्छेले सक्रिय गराउँदै गराउँदै गइसकेपछि शिथिल जब महसुस हुन्छ तब चाहिँ उहाँलाई ध्यानमा प्रवेश गराउन सकिन्छ. त्यो चाहिँ एउटा सेन्टरमा आएर गर्ने कुराहरू. नर्मली उहाँहरूलाई चाहिँ केही प्राणायामको विधिहरू, लामो श्वासको टेक्निकहरू, ब्रिदिङ टेक्निकहरू सिकाएर केही मिनट, 10 मिनट 15 मिनट 20 मिनट जति सक्नुहुन्छ आँखा चिम्लिएर बस्ने. अनि अक्सर विद्यार्थीहरूले पढ्ने बेलामा चाहिँ सुतेर पढ्ने, घोप्टो परेर पढ्ने गर्दा पनि उहाँलाई कन्सन्ट्रेसनमा जानलाई गाह्रो हुन्छ. मेरुदण्ड सिधाले धेरै सम्बन्ध राख्छ हाम्रो इनर्जी च्यानल्सहरू, हाम्रो स्पाइनल कर्ड थ्रु चाहिँ हाम्रो ब्रेनसम्म पुग्छ. र पढ्ने बेलामा विद्यार्थी साथीहरूले पनि फिल गर्नुभएको होला, इक्जामको बेलामा एकछिन यसरी पढ्दा पनि उहाँहरूले कन्ठ हुन्छ नि, जुन चाहिँ उहाँले महिनौ पढ्दा नभएको कारण पनि सचेतना नै हो सबै कुरा. जति होसमा हामी पढिन्छ, ढाड सिद्धा गरेर पढिन्छ, त्यति नै उहाँको मेमोरीमा चाहिँ लङ टर्मसम्म बस्न सक्छ भनौँ न. त्यो अभ्यासहरू पनि हामीले ध्यानबाट पाउन सक्छौँ. भनेपछि धेरैले चाहिँ के बुझ्छन् भन्दा ध्यान भनेको चाहिँ रोग लागिसकेपछि गर्ने उपचार हो भन्छन्. वास्तवमा ध्यान भनेको उपचार हो कि समस्या नआओस् भनेर यसको रोकथामको उपाय हो? एउटा यसलाई मेरो विचारमा उपचारको कुराभन्दा पनि ध्यान एउटा समाधान हो. ध्यान कुनै रोग विशेषमा नजाउँ, ध्यानले त एउटा समग्र कुराको समाधान हो. तपाईँले एउटा कुनै राम्रो करियरको कुरामा है डिसिजन गर्न सक्नुहुन्न भने पनि त्यो आफैमा समस्या हो, अथवा रिलेसनसिपकै समस्याको कुरा हो, लभ अफेयर्सकै समस्याहरूको कुरा हो, या रोगसँग मात्र समस्या छैन, धेरै खालको मनोसामाजिक समस्याहरू पनि त छ नि. त्यसको विवेकपूर्ण निर्णय गर्नु पनि त आफैमा ठुलो समाधान हो. मान्छेहरू आफ्नै कुरामा नै भनौँ न, आफ्नै आइडियोलोजिकलको कुरा, फिलोसफीको कुरामा नै त ऊ कन्फ्लिक्ट भइरहेको हुन्छ भने त्यो चाहिँ ध्यानले समाधान दिन्छ. हरेक कुरालाई, हरेक कुरालाई सकारात्मक हेर्न सक्ने, हरेक क्षणमा ऊ प्रभावित नभइकन ऊ खुसीमा बस्न सक्यो भने त्यो जतिको ठुलो अहिलेको समयमा अहिले उपलब्धि के हुनसक्छ होला. त्यस कारण ध्यान मेरो विचारमा समाधान हो. ध्यानले चाहिँ व्यक्तिको गुणात्मक जीवन बढाउँछ, खुसी भई बाँच्न सिकाउँछ. एउटा ध्यानी व्यक्ति जसले रेगुलर ध्यानको प्र्याक्टिस गरिरहेको छ, त्यो व्यक्तिलाई झट्टै हेर्दा हामी कस्तो देख्छौँ? एउटा ध्यानी व्यक्ति, अर्को ध्यान नगर्ने व्यक्ति. हेर्ने बेलामा चाहिँ थाहा हुँदैन, किनभने कुन मान्छे कति ध्यानको लेभलमा छ, ऊ कस्तो अवस्थामा छ भन्ने कुरा देखेर पनि थाहा हुँदैन. जबसम्म त्यो व्यक्तिले भनेर पनि भन्ने कुराहरू होइन, भनौँ न, यदि पानीको प्यासलाई मैले कसरी लिन्छु त, त्यो त गर्ने मान्छेलाई थाहा हुन्छ. र यो कुरा मेरो विचारमा परिभाषामा सम्भव छैन, त्यही भएर नै त ध्यान अरूभन्दा फरक कुरा हो. तर नर्मल्ली व्यवहार गरिसक्दा चाहिँ केही केही कुराहरू थाहा हुनसक्छ. एक किसिमको फेसमा चमक, हरेक कुरालाई सकारात्मक रूपमा लिने. हामी सानो सानो कुरामा चिडचिडाहट हुन्छौँ, अलिकति केही कुरामा आत्तिरहेका हुन्छौँ, केही कुरामा हामीले नेगेटिभ खालको कुराहरू लिइरहेका हुन्छौँ, तर ऊ चाहिँ अलिकति समाधान टाइपको के, हरेक कुरामा होइन यसो हो त
अनि उ चाहिँ बढी जस्तो झमेला भन्दा पनि समाधानतिर लाने खालको हरेक टिम स्पिरिटमा विश्वास गर्ने र हरेक मान्छेलाई आफ्नै जस्तो पीडा हो मेरै जस्तो काम हो भन्ने हिसाबले सपोर्ट गर्ने त्यस्तो खालको हुन्छ र मैले यहाँ एउटा दृष्टि जोड्न चाहन्छु एउटा कुरा के भने सपोज एउटा ध्यानी अध्यात्मिक मान्छे र अध्यात्मिक नहुने मान्छेको दृष्टिमा के हुन्छ भन्दा एउटा सानो म उदाहरण जोड्न चाहन्छु दुईजना मान्छेको घर एकदमै सामान्य काम गर्ने मान्छेको एउटा सामान्य घर हुन्छ दुईवटा जोडिएको एउटा छाप्रो बनाउने अनायास राति हावाहुरी आउँछ त्यसपछि गडाङगुडुङ आउँछ पानी जोडसँग पर्न थाल्छ र हावाहुरीले त्यो छानो सबै उडाइदिन्छ यता बस्ने एउटा मान्छे जो आध्यात्मिक थिएन उसले के सोच्छ भने परमात्मा पनि कस्तो आजको दिन मेरै घरमा आउनुपर्ने र यो छानो उडाउनु पर्ने म बिहानले गिट्टी कोटेर खाइरहेको छु दिनभरि अब मैले काम गरेर म थकान भएको छु आज हेरौँ पुरा मलाई पानीहरूले मलाई यस्तो गर्छ यो त कस्तो क्रूर हो एउटा समस्याको पनि एउटा पराकाष्ठ परमात्मा पनि यदि छ भने यस्तो समस्या आउँछ भने ऊ भन्छ ऊसँगै जोडेको अर्को छाप्रोमा छाना त्यहाँ पनि खसिरहन्छ उसले हेर्छ ओहो परमात्माको अचम्मको लीला मैले आज अचम्म म सिरानीमा सुतिरहेछु सिमसिम पानीले मलाई भिजिरहेछ तर मैले चन्द्रमा पनि मैले यहाँबाट देखिरहेछु र गजब मैले यस्तो खालको प्रकृति यो समय मैले त देखेको थिइनँ प्रभु यदि यो घर त मलाई थिचेर मलाई मार्न पनि त सक्थ्यो नि यसले त मेरो छाना मात्र उडाएर आएको छ मैले त यस्तो अद्भुत कुरा पो मैले अनुभव गरेँ भने उसले चाहिँ एकदमै त्यहाँ पोजिटिभ कुराबाट किनभने हावाहुरी त सधैँ आइरहँदैन भरे एकछिनपछि त त्यो समाधानमा गइ नै हाल्छ तर त्यो व्यक्ति एकछिन समस्यालाई समस्या नै मानेर ऊ चाहिँ ऊ रातभरि सुत्न पनि सकेको हुँदैन एकदमै आफै बिचमा ऊ द्वन्द्वमा बाँचिरहेको हुन्छ ऊ स्ट्रेस भयो यताको मान्छेले भन्छ मैले अचम्मको कुरा अनुभव गरेँ भने ऊ चाहिँ परमात्मालाई ग्रेटिच्युड गरिरहेछ अस्तित्वलाई अहोभाव प्रकट गरिरहेछ यही नै एउटा फरक हो कि एउटा आध्यात्मिक मान्छे र ध्यान गर्ने मान्छे एउटा सामान्य मान्छेको कति सोचाइको अन्तर छ यो एउटा उदाहरणबाट पनि मेरो हिसाबमा पुष्टि हुन्छ होला ध्यानले एउटा व्यक्तिलाई पूर्ण बनाउँछ ध्यानले नै एउटा मान्छेलाई मानव जस्तो बनाउँछ निश्चय पनि किनभने हामी चाहिँ अहिले के लाग्छ भने एउटा अभाव भन्ने कुरा छैन हामीमा ग्याटिच्युडको कुरा अहिले रोन्डा ब्रायनले सिक्रेट भन्ने बुकमा पनि धेरै कुरा ल अफ एट्र्याक्सनको कुरा ल्याएका छन् कि मसँग जे छ त्यो कुरामा हामी कहिले सन्तुष्ट छैनौँ मसँग आज घर गाडी छ भने मलाई त्यो घर गाडीभन्दा अझ बेटर घर गाडी हामी खोजिरहेको छौँ कहिले पनि मसँग भएको कुराबाट थ्याङ्कफुलनेस छैनौँ त्यही भएको गाडीबाटै त्यही भएको कुराबाटै म आज सञ्चालित भएको छु तर पनि म फेरि नयाँ कुरा नभएको कुरामा डिमान्ड गरिरहेको हुन्छु तर त्यही भएर त म पीडामा छु त यदि मसँग जे छ आजको दिनमा त्यसले गर्दा म यहाँसम्म छु भन्ने कुराले यदि म थ्याङ्कफुलनेस भित्र हृदयबाट मैले अभाव प्रकट गर्ने हो भने अस्तित्वबाट तपाईँले यति राम्रा राम्रा कुराहरू नसोचेको कुराहरू पाउनुहुन्छ भन्छ कि नर्मली हामी चाहिँ अहिले एक किसिमको मगन्ते टाइपको धार्मिक मान्छे छौँ कि मन्दिरमा पनि जान्छौँ मलाई परमात्मा यो चाहियो डिमान्डिङ टाइपको रिलिजनमा चाहिँ हामी बाँचिरहेको छौँ अब चाहिँ मेरो विचारमा ग्राटिच्युड टाइपको अभाव यानि कि कम्प्यासन करुणा टाइपको चाहिँ यदि मेडिटेसनको शैलीमा हामी जिउने हो भने जीवनमा एकदम समाधानै समाधान समस्या चाहिँ समस्या हुन्छ फेरि छैन भने होइन समस्याले तपाईँको समाधानलाई खलल पैदा गर्न सक्छ जीवनमा हरियाली ल्याउने एउटा माध्यम भनेको मेडिटेसन एकदम यो त अहिलेको समयको लागि मेरो विचारमा अनिवार्य शर्त नै हो हुन्छ यहाँले आफ्नो विज्ञता राखिदिनु भयो यहाँको लागि यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद बिताउँछु हस् धन्यवाद दर्शकबिन आज हामीले मेडिटेसनको बारेमा डाक्टर आदर्श प्रधान उहाँ चाहिँ अल्टरनेटिभ थेरापिस्ट तथा स्पिरिचुअल काउन्सलर हुनुहुन्छ उहाँसँग हामीले ध्यानका विषयमा विभिन्न कुराकानीहरू गऱ्यौँ यो ध्यान के हो कसले गर्ने कसरी गर्ने यसका फाइदाहरू के हुन् भन्ने लगायतका विषयमा कुराकानी गरेका थियौँ उहाँ चाहिँ होलिस्टिक माइन्ड एन्ड लाइफ सेलिब्रेसन सेन्टर धापाचीका डाइरेक्टर पनि हुनुहुन्छ अर्को पटक हामी स्वास्थ्यसँग सम्बन्धित रहेर फरक विषय र फरक विज्ञसँग कुराकानी गर्ने नै छौँ तबसम्मको लागि म गोपाल ढकाललाई बिदा दिनुहोस् नमस्कार LikeNepal.com Leading the Nepalese Entertainment.